नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोनाका कारण थप 1 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 49 पुग्यो। आज 311 जना संक्रमित थपिए। सत्तारूढ नेकपा भित्रको गुटबन्दी चर्किदो। अध्यक्ष ओलीले स्थायी कमिटी स्थगित गर्दा बालुवाटारमै अर्का अध्यक्ष दाहालले चलाए बैठक। काठमाडौँ प्रहरीद्वारा आधा किलो सुन र 14.5 किलो चाँदी बरामद। सुनसरी प्रहरीले लुटपाट गर्ने गिरौका 4 जना पक्राउ गर्यो। कोरोनाका कारण विश्वभर 6,57,000 बढीको मृत्यु। हालसम्म संक्रमितको संख्या 1,66,87,000 नाग्यो। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्तिको विषय मन्त्री परिषदले टुङ्ग्यायो। रमेश कुमार सिलवाललाई नियुक्त गर्ने निर्णय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। साउन 9 गते मृत्यु भएका बझाङका 65 वर्षका पुरुषमा आज संक्रमण पुष्टि भएको हो। यस्तै आज काठमाडौँ उपत्यकामा 53 311 जना नयाँ संक्रमित थपिएका छन्। जयन्ती पुडा सैनिकको रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। साउन 9 गते निधन भएका 1 पुरुषमा आज संक्रमण पुष्टि भएको हो। बझाङको बुङ्गल 3 का 65 वर्षीय पुरुषको साउन 9 गते निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। गत असार 24 गते उनी भारतको बेङ्गलोरबाट बझाङ पुगेका थिए। उनको घरमै निधन भएको हो। ती पुरुषमा दमको समस्या थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। 65 वर्षीय पुरुषको 2077 श्रावण 9 गते घरमै निधन भएको। दम रोगका बिरामी निज पुरुष भारतको बेङ्गलोरबाट असार 24 गते बझाङ पुग्नु भएको र यो सँगै निधन हुनेहरूको संख्या 49 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 311 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको संख्या 19,063 पुगेको छ। 5,129 जना अहिले विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत छन्। मंगलबार 121 जना डिस्चार्ज भएका छन्। मंगलबारसम्म कोरोना मुक्त हुनेको संख्या 13,875 पुगेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5,032 जनाको कोरोना परीक्षण भएको छ। त्यस्तै देशभरिका विभिन्न स्थानमा रहेका क्वारेन्टिनमा 15,331 जना छन्। सरकारले उपत्यका छिर्ने मुख्य नाकाहरूमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरिरहेको छ। मंगलबार दिउँसो 4 बजेसम्म फर्फिङ नाकाबाट 455, थानकोट नाकाबाट 2,914 र साङ्गा नाकाबाट 944 गरी 4,813 वटा नमुना सङ्कलन भएका छन्। आजको पीसीआर 5,032 गरी जम्मा 3,52,307 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,331 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 121 जना हुनुहुन्छ। आजसम्म जम्मा डिस्चार्ज हुनुहुनेको संख्या 13,875 छ। आज जम्मा 311 जना संक्रमित भेटिनु भएको छ र हाल सक्रिय संक्रमितको संख्या 5,139 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार कोशी अस्पताल प्रयोगशालामा झापाका 2 जना, मोरङका 16 जना, प्रादेशिक प्रयोगशाला विराटनगरमा झापाका 1 जना, ओखलढुङ्गाका 1 जना र मोरङका 1 जना, गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशाला राजविराजमा सप्तरीका 15 जना, प्रादेशिक प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना, महोत्तरीका 8 जना, नारायणी अस्पताल प्रयोगशालामा बाराका 1 जना,
इलामका 1 जना र पर्साका 13 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, कपिलवस्तुका 34 जना, काठमाडौँका 11 जना, नुवाकोटका 1 जना र सिन्धुपाल्चोकका 4 जना, शुक्रराज अस्पताल प्रयोगशालामा दाङका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 9 जना, ललितपुरका 1 जना, रामेछापका 1 जना, भरतपुर अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वका 1 जना, पाटन अस्पताल प्रयोगशालामा धनुषाका 1 जना, पर्साका 1 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना, त्रिवी शिक्षण अस्पताल प्रयोगशालामा नवलपरासीका 1 जना र काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 21 जना, स्टार अस्पताल प्रयोगशाला ललितपुरमा काठमाडौँका 6 जना, ललितपुरका 2 जना, क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 2 जना, लमजुङका 2 जना, स्याङ्जाका 18 जना, प्रादेशिक प्रयोगशाला रूपन्देहीमा बाराका 4 जना, रौतहटका 1 जना, मकवानपुरका 1 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा दाङका 5 जना, बाँकेका 3 जना, लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वका 5 जना, रूपन्देहीका 2 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना, दैलेख प्रयोगशालामा दैलेखका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बझाङका 3 जना र डोटीका 35 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 16 जना, दार्चुलाका 1 जना, डोटीका 23 जना, कैलालीका 18 जना र कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको हो। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै काठमाडौँ उपत्यका भित्रिनेको सङ्ख्या बढेको छ। चैत 7बाट लकडाउन अन्त्य भएसँगै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नाकामा सर्वसाधारणको चाप बढेको छ। सर्वसाधारणको भिडसँगै उपत्यका भित्रनेको चाप बढ्दा जोखिम बढ्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नाकामा स्वाब सङ्कलन थालेको छ। सन्तोष बिकी थापाको रिपोर्ट। लकडाउन अन्त्यसँगै उपत्यका भित्रिन चाहने सर्वसाधारणको चाप बढेपछि उपत्यका केन्द्रित जोखिम पनि बढेको छ। बाहिरी जिल्लाहरूबाट उपत्यका भित्रिनेहरूलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले नाकामा सर्वसाधारणको स्वाब सङ्कलन गर्न थालेको छ। उपत्यका भित्रिने नाका नागढुङ्गा, दक्षिणकाली र साँगामा आइतबारदेखि सर्वसाधारणको स्वाब सङ्कलन थालिएको हो। दर्शकबिन, यति बेला हामी साँगामा छौँ। काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने पूर्वी नाकाका रूपमा रहेको साँगा अहिले यहाँ बाहिरबाट काठमाडौँ उपत्यका भित्रिने नागरिकहरूलाई या त सर्वसाधारणहरूलाई यहाँ चेक जाँच गरेर उनीहरूको स्वास्थ्य पनि परीक्षण भइरहेको छ। स्वास्थ्य मन्त्रालयको आयोजना र यहाँको स्थानीय नगरपालिकाको सहयोगमा यहाँ तराईका जिल्लाबाट भित्रिएका नागरिकहरूलाई स्वाब सङ्कलन गर्ने काम भइरहेको छ। उनीहरूको स्वाब सङ्कलन पश्चात PCR परीक्षण मार्फत उनीहरूको रिपोर्ट नेगेटिभ आउँछ वा पोजिटिभ आउँछ र त्यसपछि उनीहरूको व्यक्तिगत विवरण यहाँ राखेर उनीहरूको रिपोर्ट पश्चात उनीहरूलाई जानकारी दिने या त यदि परीक्षण रिपोर्ट पोजिटिभ आएको खण्डमा उनीहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूसँग सम्पर्क गरेर चाहिँ उनीहरूको विवरण मार्फत सम्पर्क गरेर उनीहरूलाई चाहिँ उपचार गर्ने भन्ने खालले चाहिँ उपत्यका भित्रिने नागरिकहरूको अहिले स्वाब सङ्कलन काम चलिरहेको छ। मेन फोकस चाहिँ यो तराईको जिल्लाहरू जस्तै हाम्रो जुन सिन्धुलीको बाटो हुँदै आउनेहरू छ नि, त्यो नाकाबाट आउनेलाई चाहिँ हामीले विशेष गरेर हाम्रो सुरक्षाकर्मीहरूले उहाँहरूले चेकिङ गरिसकेपछि यता पठाइदिनुहुन्छ। अनि त्यसपछि हामी त्यो नाकाहरूमा होइन 10,000 कलेक्सन गर्ने हिसाब हो। अब 10,000 कलेक्सन नपुगेसम्म चाहिँ गर्ने हो। यहाँ चाहिँ हाम्रो 3,000 भन्दा अलिकति बढीसम्म गर्ने कुरो। स्वास्थ्य मन्त्रालयले PCR परीक्षणको दायरा बढाउने उद्देश्यले नाकामा समेत परीक्षण थालेको हो। 3वटा नाका हुँदै उपत्यका प्रवेश गर्ने 10,000 सर्वसाधारणको स्वाब सङ्कलन गरी परीक्षण गरिने मन्त्रालयले जनाएको छ, जसमध्ये तराईका जिल्ला हुँदै आउनेहरूलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो समय परीक्षणको दायरा घटाएर सङ्क्रमणको दर कम देखाएको भन्ने आरोप खेपेको स्वास्थ्य मन्त्रालयले हाल दैनिक 2/3 दरले वृद्धि गरेर PCR परीक्षण गरिरहेको दाबी गरेको छ। 25,000 मान्छे आउँदाखेरि 7-8 हजार जाँच हुने, अहिले त्यसको 10 भागको 1 भाग मात्रै मान्छे आउँदाखेरि पनि 5,000 टेस्ट गर्ने। कसरी कम हुन्छ यो? भिडभाडमा काम गर्ने मान्छेहरू, अस्पतालको इमर्जेन्सीमा काम गर्ने, ब्याङ्कको काउन्टरमा काम गर्ने, अथवा कोही पोजिटिभ आएका मान्छेका आफन्तहरू कन्ट्याक्ट ट्रेसिङ गर्ने, जसको सम्पर्कमा आएका छन् मान्छे, ती सबै मान्छेको लिएको छ। कसरी कम भयो? कम भएको छैन।
PCR परीक्षण गर्दा उपत्यका प्रवेश गर्नेहरूमा संक्रमण देखिए उपत्यका पुनः लकडाउन गर्ने वा नगर्ने विषयमा समेत निर्णय लिने सरकारको भनाइ छ। तर दैनिक रूपमा नाकाबाट भित्रिनेको चेक जाँचमा भने कुनै संयमता अपनाइएको छैन। सर्वसाधारणको स्वाब सङ्कलन पनि मापदण्ड अनुसार गरिएको छैन। एउटै PPE सेट तथा स्वास्थ्य सामग्री मार्फत धेरै सर्वसाधारणको स्वाब सङ्कलन भइरहेको छ। स्वाब सङ्कलन गरिएका व्यक्तिहरू निर्धक्क उपत्यका भित्रिन्छन्, जसलाई सङ्क्रमण देखिए मात्रै सम्पर्कमा ल्याउने स्वास्थ्य मन्त्रालयको तयारी छ। स्वाब सङ्कलन गर्दा सामान्य सामाजिक दूरी कायम नहुँदा त्यहीँबाट सङ्क्रमण फैलिने जोखिम पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत प्रहरी प्रमुख सहित 18 जनामा कोरोना पुष्टि भएपछि उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जना प्रहरीमा कोरोना भाइरस देखिएपछि कार्यालयभित्र रहेका सबैको नमुना स्वाब सङ्कलन गरी परीक्षणका लागि पोखरा पठाइएको थियो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले स्याङ्जाका 18 जना प्रहरीमा कोरोना पुष्टि गरेको हो। स्याङ्जाका प्रहरी प्रमुख DSP राजेन्द्र प्रसाद अधिकारीले 18 जना प्रहरीमा कोरोना भाइरस देखिएको पुष्टि गर्नुभएको हो। अग्रपङ्क्तिमा रहेर कोरोना रोकथामका लागि काम गरिरहेकाहरूमा कोरोना देखिनु स्वाभाविक भएको भन्दै अब उच्च सतर्कता अपनाएर काम गर्ने उहाँले बताउनु भयो। 12 गतेको रिपोर्ट अनुसार 18 जना प्रहरी कर्मचारीमा पोजिटिभ देखिएकोमा सङ्क्रमणको अवस्थालाई हेरी टेलिफोन हटलाइन, SMS, मेल, इमेल, इन्टरनेट जस्ता विद्युतीय माध्यमको प्रयोग गर्ने व्यवस्था यस अगाडि नै मिलाइएको अवस्था छ। शान्ति सुरक्षाको सन्दर्भमा मातहत प्रहरी इकाइबाट समेत काम कारबाही गर्ने व्यवस्था मिलाइएको अवस्था छ। एक महिला प्रहरी सहित 18 जना प्रहरीमा कोरोना पुष्टि भएसँगै अग्रभागमा रहेर कोरोना रोकथामका लागि खटिनेहरूको परीक्षणको दायरा बढाउनु पर्ने माग समेत बढेको छ। नेपाली कङ्ग्रेसका नेताहरूले बसन्तपुर पुगेर इनफ इज इनफ अभियानमा संलग्न युवाहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। नेताहरूले बसन्तपुर पुगेर आफूसँग भएका सम्झौता कार्यान्वयन गर्न माग राख्दै सत्याग्रहमा बसेका युवाहरूको अभियानमा समर्थन रहेको बताएका हुन्। नेता प्रकाशमान सिंहले PCR परीक्षणको दायरा बढाउनु पर्ने, कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको बताउनु भयो। बढाउनु पर्यो भन्ने त नेपाली कङ्ग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट, यो चाहिँ जुन यो रोकथाम गर्नुको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ, त्यसमा हाम्रो पनि नेपाली कङ्ग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ भएका छौँ। नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति नयनसिंह महरले कुनै पनि समुदाय र वर्गबाट सरकारले गरेका गलत कामहरूको विरुद्धमा आवाज उठेमा त्यसको समर्थन कङ्ग्रेसले गर्ने बताउनु भयो। सिंह र महरसँगै कङ्ग्रेस नेताहरू नवीन्द्रराज जोशी, रामहरि खतिवडा, काठमाडौँ महानगरपालिकाका मेयर, उपमेयर हरिप्रभा खड्की लगायतको सहभागिता रहेको थियो। 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। आफूहरूसँग गरेका प्रतिबद्धताहरू पुरा नभएपछि अभियन्ताहरूले सत्याग्रह सुरु गरेका हुन्। नेकपा स्थायी कमिटी बैठकले पार्टीको विधि विधान विपरीत बैठक स्थगित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय अनुचित भएको ठहर गरेको छ। मङ्गलबारका लागि तय भएको नेकपा स्थायी कमिटीको बैठक प्रधानमन्त्री ओलीले एकल रूपमा स्थगित गर्ने निर्णय गरे पनि अध्यक्ष प्रचण्डको अध्यक्षतामा बैठक बसेर ओलीको आलोचना सहितको निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 29 जना स्थायी कमिटी सदस्यहरूको बैठकले विधान विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गले बैठक स्थगित गर्नु अनुचित भएको निष्कर्ष निकालेको हो। यसअघि नै स्थायी कमिटीले मङ्गलबार बैठक बस्ने निर्णय गरे पनि विधान विपरीत अर्का अध्यक्ष ओलीले स्थगित भएको सूचना प्रवाह गर्नु उचित नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी
बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। पार्टीको एकता रक्षा गर्न, पार्टीलाई विधि र पद्धति अनुसार अगाडि बढाउन र वर्तमान सङ्कटलाई निकास दिन आफ्नो स्थानबाट भूमिका खेल्न पनि बैठकले सबै नेता कार्यकर्ताहरूलाई आग्रह गरेको छ। बैठकमा निर्णय गर्नु अगाडि अध्यक्ष दाहाल र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीलाई बैठकमा सहभागी हुन आग्रह गरे पनि ओलीले अस्वीकार गरेका थिए। आजको बैठकले पार्टी एकताको रक्षा गर्न, पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ। पार्टी एकताको रक्षा गर्दै केन्द्रीय कमिटीले निर्णय गरेअनुसार महाधिवेशनको तयारी थाल्ने निर्णय पनि मङ्गलबारको बैठकले गरेको छ। 45 सदस्यीय नेकपा स्थायी कमिटी मध्ये मङ्गलबारको बैठकमा 29 जना स्थायी कमिटी सदस्य र 2 जना आमन्त्रित सदस्य गरी 31 जनाको सहभागिता थियो। मङ्गलबारको बैठकपछि नेकपाभित्र पछिल्लो समय देखिएको विवाद थप उत्कर्षमा पुगेको आकलन सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। राष्ट्रिय सूचना आयोगले पछिल्लो 14 वर्षमा सूचना नदिने 24 जना कार्यालय प्रमुखलाई कारबाही गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले 14 वर्षको अवधिमा सूचना नदिने 24 वटा सार्वजनिक कार्यालयका प्रमुखहरूलाई कारबाही गरिएको बताउनु भएको हो। यो अवधिमा आयोगमा 5503 वटा उजुरी आएको र त्यसमध्ये 5279 उजुरीका सम्बन्धमा समस्या समाधान गरिएको उहाँले बताउनुभयो। त्यस्तै यो अवधिमा आयोगले 6479 वटा सार्वजनिक निकायलाई सूचना दिन आदेश दिएको समेत उहाँले बताउनुभयो। 503 वटा उजुरी चाहिँ हामी कहाँ प्राप्त भएको छ भने 5279 चाहिँ हामीले त्यो क्लियर गरिसकेका छौँ। भन्दाखेरि लगभग यसले 95.92% चाहिँ काम चाहिँ सम्पन्न गरेको छ र विभिन्न विषयमा आदेशहरू दिने गरेका छौँ। 6479 वटा त हामीले सार्वजनिक निकायलाई आफू पारदर्शी हुन, सूचना अधिकारी तोक्न, स्वत प्रकाशन गर्न, सूचना दिन, यी चाहिँ आदेशहरू विभिन्न आदेशहरू भइरहेको। उहाँले आयोगलाई सरकारले प्राथमिकतामा नपार्दा आयोगको काम कारबाही प्रभावित भएको समेत बताउनुभयो। आयोगलाई स्रोत साधन र जनशक्तिमा बलियो बनाउने र सबै प्रदेशमा कार्यालय स्थापना गर्ने कुरामा सरकारले सहयोग गर्न पर्ने गुरुङले बताउनुभयो। बैठकमा सांसद महेन्द्र राय यादवले 14 वर्षमा सूचना नदिने 24 सार्वजनिक निकायका प्रमुखलाई मात्रै कारबाही हुनुले सूचनाको हक स्थापित गर्नमा आयोग र सरकारको गम्भीर ध्यान नगएको स्पष्ट हुने बताउनुभयो। बजेटको अभाव देखिन्छ, आयुक्तहरूको नियुक्तिको सवालमा होइन सरकारको कमी कमजोरी देखिन्छ। त्यसकारण यी सरकारबाट नै एउटा टार्ने हिसाबमा यो सूचना आयोगको गठन गरिएको जस्तो मलाई लाग्छ। त्यसकारणले सरकारको गम्भीर ध्यान हुनुपर्ने हो भने, किनकि सूचना हक चाहिँ नागरिकको भइसकेपछि त्यसको लागि मलाई लाग्छ कि सरकारले गम्भीर ध्यान दिनुपर्ने हुन्छ र अहिले आउने ऐन कानुनमा यी प्रक्रियाहरूको सम्बोधन हुनुपर्छ मलाई लाग्छ। सांसद गणेश कुमार पहाडीले सूचनाको हक सम्बन्धी ऐन 2064 मा कारबाहीको दायरा नै कमजोर भएकाले संशोधनको आवश्यकता रहेको बताउनुभयो। देशका विभिन्न कुनामा बसेका नागरिकहरूले सूचना आफूलाई प्राप्त गर्नुपर्ने भयो भने उसले चाहिँ सशरीर भौतिक रूपमा उपस्थिति नभइकन पनि सूचना माग गर्न सक्ने व्यवस्था हामीले गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। हामी अब सूचनाको हक सम्बन्धी 2064 को ऐनलाई अहिले हामी कार्यान्वयनमा लगिरहेका छौँ र यो 64 को ऐनले गरेको व्यवस्था अनुसार चाहिँ जस्तो कारबाही पनि एकदमै कमजोर छ भन्ने लाग्छ। सांसद रङ्गमती शाहीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले 10 अर्ब खर्च भएको जानकारी गराएको, तर सांसदहरूले हिसाब खोज्दा प्रधानमन्त्रीले नै सूचना नदिएको बताउनुभयो। सांसदहरूलाई नै सूचना लुकाइन्छ भने नागरिकले कसरी सूचना पाउन सक्छन् भन्दै प्रश्न गर्नुभयो। सदनमा संसदमा सांसदले एउटा कति खर्च भयो, कहाँ भयो भनेर सूचना माग्दै गर्दा
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले होइन पछि भनेर जवाब दिनुभयो। यसको लागि हाम्रो यो सूचना राष्ट्रिय सूचना आयोगले यसमा भूमिका के रह्यो त? सांसदहरूले सबै नागरिकलाई सूचनाको हक स्थापित गर्न र त्यसका लागि राष्ट्रिय सूचना आयोगको पहुँच स्थानीय तहसम्म पुर्याउन पर्ने बताएका छन्। सबै प्रदेशमा आयोगको कार्यालय खोल्न समेत सांसदहरूले सुझाव दिएका छन्। महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले महिलामाथि हुने एसिड आक्रमणका दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने कानुन बनाउन पर्ने भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै महिलामाथि एसिड आक्रमणको घटना नरोकिएको भन्दै दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने कानुन बनाउन पर्ने आवाज उठाएका हुन्। उनीहरूले कमजोर कानुनकै कारण महिलामाथिको आक्रमण बढेको समेत बताएका छन्। प्रदर्शनमा सहभागीहरूले पवित्रा कार्कीमाथि भएको आक्रमणको विरोध गर्दै उनलाई न्याय दिलाउन पनि माग गरेका छन्। प्रति हुने चाहिँ विभेद एकदम बढिरहेको छ। कुनै पनि महिला सुरक्षित छन् भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सकिँदैन। हामी स्वतन्त्रतापूर्वक आज उहाँलाई भयो, भोलि अर्को चेलीलाई हुन्छ, पछि अर्को चेलीलाई हुन्छ। हरेक छोरीहरू चाहिँ सुरक्षित छैनन्। दिन प्रतिदिन छोरीहरूमाथि चाहिँ आक्रमणहरू भइरहेको छ। हामी कोही पनि सुरक्षित छैनौँ। भोलि हाम्रो छोरीहरू पनि सुरक्षित छैनन्। अब हाम्रो समाजमा चाहिँ हाम्रो छोरीहरूलाई सुरक्षित बनाउने कि नबनाउने, यदि बनाउने हो भने सरकारले चाहिँ जुन दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न सक्नुपर्छ। काठमाडौँको सीतापाइलामा साउन 8 गते उखुलढुङ्गा घर भई हाल सीतापाइलामा बस्दै आएकी 22 वर्षीय युवती पवित्रा कार्कीमाथि एसिड प्रहार भएको थियो। उनको मुखमा एसिड परेको छ भने अहिले कीर्तिपुरको वन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले उक्त घटनामा संलग्न 2 जनालाई पक्राउ गरेको छ। ललितपुर महानगरपालिकाले स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको छ। आजबाट महानगरले ललितपुरका विभिन्न स्थानमा स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको हो। कुपन्डोल क्षेत्रबाट सुरु गरिएको स्मार्ट सडक बत्ती सातो बाटोसम्म जडान गरिएको छ। यसका साथै हिमालय होटल, पाटन ढोका, अशोक हल र पुलचोकबाट मङ्गल बजार हुँदै ग्वारकोसम्म जडान गरिने महानगरले जनाएको छ। सडकमा बत्ती निभाउन, बाल्न र पावर कम गर्न सर्भर रुमबाट नियन्त्रण गर्ने महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले बताउनुभयो। महानगरपालिका भित्रका 3 वटा रुटमा 669 वटा बत्ती जडान गर्न लागि उहाँले जानकारी दिनुभयो। 3 वटा रुटमा सम्म 669 वटा स्मार्ट सडक बत्ती जडान गरिनेछ। ती रुटहरू निम्नानुसार छन्। 1 बागमती पुलबाट जाउलाखेल लगनखेल हुँदै सातो बाटोसम्म। 2 हिमालय होटल यही ठाउँ, हिमालय होटल इनार, पाटन ढोका, अशोक हल, पर्खु, मङ्गल बजार लगनखेलसम्म। 3 पुलचोकबाट मङ्गल बजार हुँदै ग्वारकोसम्म। यो 3टा रुट ललितपुर महानगरपालिकाको गौरवशाली यो योजनाको भ्याटसहित कुल लागत 5 करोड 20 लाख रहेको छ। यो परियोजनाको कुल लागत 5 करोड 20 लाख रुपैयाँ रहेको ललितपुर महानगरपालिकाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ प्रहरीद्वारा आधा किलो सुन र 14.5 किलो चाँदी बरामद। सुनसरी प्रहरीले लुटपाट गर्ने गिरोहका 4 जना पक्राउ गर्यो। बाँकिएको पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको 6 बिघा सरकारी जग्गा गैर सुकुम्बासीका नाममा दर्ता। मालपोत कार्यालयको मिलेमतो। र कोरोनाका कारण विश्वभर 6,57,000 बढेको मृत्यु। हालसम्म सङ्क्रमितको सङ्ख्या 1,66,87,000 नाग्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा भेटिएको 15 किलो मध्ये आधा किलो मात्रै सक्कली सुन रहेको पाइएको छ। आज बिहान काठमाडौँ प्रहरीले कमलादीबाट बरामद गरेको 15 किलो सुन जस्तो पहेँलो धातुमध्ये आधा किलो मात्रै सुन भएको महानगरीय प्रहरी परिषदले जनाएको छ। प्रहरीको चेक जाँचका क्रममा झोला फ्याँकेर फरार भएको गाडीमा 15 किलो पहेँलो धातु र 2 थान पिस्तोल भेटिएको हो। तर सुन फालेर भाग्नेहरूलाई भने प्रहरीले पक्राउ गर्न सकेन। सन्तोष बिके थापाको रिपोर्ट। मङ्गलबार बिहान 9 बजेको समय काठमाडौँको कमलादीमा नियमित जस्तै प्रहरीले चेक जाँच गरिरहेको थियो। कमलादीको कृष्ण पाउरोटी चोकमा भइरहेको चेक जाँचकै क्रममा
तीव्र गतिमा आएको एक स्कर्पियो गाडीले रोक्दै नरोकी झन गति बढाएर अघि बढ्यो। शङ्कास्पद तरिकाले बा 65519 नम्बरको स्कर्पियो तीव्र गतिमा भाग्न खोजेपछि प्रहरीले पनि पिच्छा गर्यो। प्रहरीकै अघि हुइकिएको गाडीले कमलादी स्थित नबिल ब्याङ्क अगाडि सेतो रङको एक कपडाको झोला फ्याँक्छ र फरार हुन्छ। प्रहरीले झोला खोलेर हेर्दा फेला पर्यो 15 किलो सुन जस्तो पहेँलो धातु र 2 थान पिस्तोल। स्कर्पियो गाडी नरोकिकन रोक्न नमानिसकेपछि त्यसलाई हामीले फलो गर्यौँ। फलो गर्ने क्रममा नबिल ब्याङ्क अगाडि कमलादी स्थित नबिल ब्याङ्क अगाडि आइपुगिसकेपछि केही वस्तु फ्यालेर त्यहाँबाट अगाडि बढ्यो र हामीले त्यो वस्तुतर्फ हामी लाग्यौँ। वस्तु हेर्दाखेरि हामीले चाहिँ हतियार र यो बरामद भएका सामग्रीहरू फेला पार्यौँ र तत्काल हामीले कन्ट्रोल मार्फत हामीले टिपायौँ। त्यो गाडी नम्बर हामीले टिप्न सफल भयौँ र टिपाएका छौँ र त्यसको इन्भेस्टिगेसन अहिले जारी छ। प्रहरीले बरामद गरेको 15 किलो सुनमध्ये 500 ग्राम अर्थात् आधा किलो मात्रै सक्कली सुन भेटिएको छ। 14 किलो 500 ग्राम भने सुनको जलप लगाएको चाँदी भएको नेपाल सुन चाँदी व्यवसाय सङ्घको परीक्षणमा खुलेको छ। फरार भएको गाडी र मानिसलाई पक्राउ गर्न नसकेको प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ। नक्कली सुनको कारोबार गर्ने गिरोहले सुनको जलप लगाई ठगी गर्न खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यो बाहिर सबैलाई सुनै देखाउनुको लागि गरिएको हुनसक्छ भन्ने नै छ। त्यसको अर्थ यो गिरोहले सटिनसँग चाहिँ जुन डिल गरेको छ उसलाई झुक्क्यानमा पारेर पैसाहरू हात पार्ने र केही मात्रै सक्कली र बाँकी चाहिँ नक्कली दिने। नक्कलीमा पनि जस्तै यहाँनिर भनियो नि 15 लाख आदिको चाँदी भनेपछि त अब करोडको विषयमा 10-15 लाख चाहिँ यसको त नोक्सान हुँदाखेरि पनि फरक परेन अहिले। त्यसकारणले यो चाहिँ बढी यसमा चाहिँ ठग्ने नियत पनि देखिन्छ। कुल 35 थान धातुमध्ये 1 किलो लेखिएको 8 थान, 250 ग्राम लेखिएको 26 थान र 500 ग्राम लेखिएको 1 थान सुनचाँदी प्रहरीले बरामद गरेको हो। जुन हालको बजार मूल्य अनुसार 42,09,500 को सुन र 15,56,400 को चाँदी छ। त्यसबाहेक 2 थान पिस्तोल र 2 थान म्यागजिन पनि बरामद भएको हो। पछिल्लो समय लकडाउनको मौका छोपी यस्ता ठगी गर्ने गिरोह सक्रिय बन्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। यसै सुनसरीमा समूह बनाई लुटपाट गर्ने गिरोहलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गत साउन 9 गते धरानबाट इटहरी गइरहेको बसमा सवार रहेका धरान उपमहानगरपालिका 8 का 57 वर्षीय डम्बर प्रसाद बास्तोलाको साथमा रहेको 97,000 भन्दा बढी रकम लुटी फरार रहेका समूहमध्ये प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोक जिल्ला रोसी गाउँपालिका 3 का 36 वर्षीय जितबहादुर ट्वाटी श्रेष्ठ, रोसी गाउँपालिका 5 का 22 वर्षीय चिउनी भनिने युवराज लामा, भुङ्लो गाउँपालिका 8 का 32 वर्षीय सुजन तामाङ भन्ने सनबहादुर लामा तामाङ र तिमाल गाउँपालिका 2 का 26 वर्षीय कमल लामा रहेको प्रहरीले जनाएको छ। यो समूहले इटहरीको ट्याङ्ग्रा खोला छेउमा बसबाट ओर्लन खोजेका बास्तोलाको साथमा रहेको नगद जबरजस्ती लुटपाट गरी फरार भएको थियो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नगद 12,900 रुपैयाँ बरामद पनि गरेको छ। अविरल वर्षाका कारण सङ्खुवा सभाको तुमलिङटार बजार क्षेत्र डुबानमा परेको छ। खातबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटार स्थित शुक्रबारे बजार डुबानमा परेको हो। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। विश्वकै होचो अरुण उपत्यका तुमलिङटार स्थित शुक्रबारे हटिया क्षेत्र डुबानमा परेको छ। बजार क्षेत्र डुबानमा परेपछि जनजीवन अस्तव्यस्त बनेको छ। दर्शकवृन्द, खातबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटार हो। यो ठाउँमा सोमबार राति परेको अविरल वर्षाका कारण यो ठाउँ डुबानमा पर्यो। हरेक शुक्रबारे हाट लाग्ने यो क्षेत्रमा डुबान परेसँगै तुमलिङटारका अधिकांश घरहरू पनि डुबानमा परेको छ। डुबान भयो र विभिन्न धन सम्पत्तिको क्षति भएको छ। आवश्यकता अनुसार ढल निकास नभएको कारणले यो ठाउँमा वर्षेनी पानी परेसँगै डुबानमा पर्ने गर्दछ। शुक्रबारे बजारका दर्जनौं घर डुबानमा परे पनि 3 घर परिवार मात्रै पूर्ण रूपमा विस्थापित भएका छन्। यो पोखरीको आसपास छ, दायाँ बायाँ यो घरहरू चाहिँ पुरै डुबानमा थियो बिहानसम्म। अहिले चाहिँ अब त्यहाँ 2टा डोजरले काम गर्यो होइन, जेसिबी लाएर चाहिँ पानी कटाएर मात्रै अहिले भएको। नभए यो
तल भुइँहुँदी सबै पानी पानी यहाँ होइन गडा यो हाम्रो घरहरूदेखि लिएर यो तल्लोपट्टिको मन्दिरदेखि अगाडिपट्टिको घरहरू पनि पुरै डुबानमा थियो। ढल निकास छैन अनि बजार व्यवस्थापन गर्ने भन्ने र नगरपालिकाबाट बजेट आएको थियो केही बजेट, त्यो बजेटले चाहिँ अब यहाँ माटो पुर्यो, माटो पुरेर चाहिँ बजार अलिकति उकासियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले जति पनि पुराना कच्ची घरहरू छन् अब ती चाहिँ पहिले नै बनेका हुन्, यो गहिराईमा थिए। अनि यो गहिराई भएको कारणले गर्दाखेरि अब त्यो जुन बजारमा जम्नु पर्ने पानी आएर चाहिँ अब घरभित्र जमेर अब क्षति पुग्यो। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण घरहरू डुबानमा परेपछि स्थानीयका घर पसलमा क्षति पुगेको छ। शुक्रबारे हटिया क्षेत्र जलमग्न बनेपछि बिहानै खाँदबारी नगरपालिकाको डोजर प्रयोग गरी पानीलाई नदीतर्फ पठाउने प्रयास गरिएको थियो। यो बजारमा यो धेर माटो लाएर सबै यता गहिरा भएर यता बढाएर पछि ढल राख्ने ऊ पाइप लाउने भन भरे लाएन नि त, अस्ति ढल निकास राख्ने भन भरे राखेन नि त। अब पहिला नाली चाहिँ उता राम्रो खोलिदिएको भए यो विनाश हुन्थेन। अब बजार एरियालाई चाहिँ राम्रो बनाइयो होइन, ठिकै हो यो पनि। अब उता चाहिँ खोल्ने काम चाहिँ कार्य चाहिँ राम्रो गरिदियो भए राम्रो हुन्थ्यो, त्यो चाहिँ धेरै राम्रो। अब यहाँ चाहिँ अब तपाईँको उता सानो यता ठुलो, यता गहिरो भयो, अब उता गहिरो बनाएर लगिदिनु पर्ने। अनि सबै अब जाम भयो यहाँ पानी, अनि घरभित्र पस्ने, पसल बिगार्ने, अब होटल बिगार्ने, व्यवसाय तहस नहस। अव्यवस्थित सहरीकरणका कारण चारैतिर घरहरूले घेरेपछि बजार क्षेत्र डुबानमा परेको हो। बस्ती विस्तार भए पनि व्यवस्थित ढल निर्माण हुन नसक्दा समस्या भएको स्थानीयहरूको भनाइ छ। सम्बन्धित सरोकारवालाहरूले यो ठाउँको ढल निकासमा उचित व्यवस्था नगरे यस्तो समस्याहरू वर्षेनी झेल्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि खेवाहाङ मेवाहाङ सङ्खुवा सभा। यता बाढीले भोजपुरमा एक घर बगाउँदा 3 जना गम्भीर घाइते भएका छन्। चढानन्द नगरपालिका वडा नम्बर 2 मा आज बिहान आएको बाढीले अमृत घलेको घर बगाउँदा घलेसहित 3 जना घाइते भएका हुन्। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि धरान पठाइएको छ। आज बिहान करिब 6 बजेतिर बाछा खोलामा बाढी आउँदा बाढीसँगै घलेको घर बगाएको थियो। स्थानीय र नेपाल प्रहरीको सक्रियतामा उनीहरूको उद्धार गरिएको थियो। काशी माथि आवाज आयो सो गरेन, धुवा मात्र ज्वाइँ सिधै कोठातिर आउँदा बच्चालाई निकाल्नुतिर पो होला होइन। म चाहिँ फेरि उतातिर क्याम्पतिर लागेँ, बुझ्दैन क्याम्पतिर 2-3-4 पाइला उता दिएर क्याम्पतिर धारा छैन, त्यति धारा जाने पछाडि हेर्नु। गम्भीर घाइते भएका 3 जनालाई प्राथमिक उपचारपछि धरान पठाइएको हो। घरबास गुमाएका म्याग्दीको मालिका गाउँपालिका 7 बीमका पहिरो पीडितको व्यवस्थापनका लागि फरक अभ्यास सुरु भएको छ। सामुदायिक भवन, विद्यालय र टहराको विकल्पमा गाउँका खाली घरमा राखिएपछि पहिरो पीडितले अल्पकालीन रूपमै भए पनि सुरक्षित र सहजता महसुस गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गत असार 26 गते म्याग्दी बीमको तल्लो गाउँ नौरू दुलेर बाइन्द फाटमा गएको पहिरोले 8 जनाको मृत्यु भएको थियो भने 1 जना अझै बेपत्ता छन्। पहिरोले बगाएर, भत्काएर र पुरिएर 26 वटा घर पूर्ण रूपमा क्षति भएको छ। 50 देखि 60 घर पहिरोको उच्च जोखिममा भएकाले त्यहाँ बस्न नमिल्ने अवस्था छ। पहिरोबाट घरबास गुमाएका पीडितहरूलाई बेनी, पोखरा, काठमाडौँ लगायत देशका विभिन्न ठाउँ र विदेशमा भएका घरका धनीसँगको सहमतिमा खाली घर आफन्त कहाँ र पीडितकै अन्यत्र सुरक्षित ठाउँमा अस्थायी रूपमा व्यवस्थापन गरिएको छ। हामीले के गरेका छौँ भने आफ्नो मान्छे कहाँ बस्न सक्नेलाई उहाँहरूले आफै व्यवस्थापन गरेर बस्नु भएको छ र आफ्नो मान्छेका ठाउँ पनि नभएकोहरूलाई चाहिँ यहाँ चाहिँ हामीले अब यहाँ खाली घर भएकाहरूलाई आग्रह गरेर अहिले चाहिँ त्यो खाली घरमा व्यवस्थापन गर्ने काम भएको छ। र यो स्कुलमा 2 घर परिवार हुनुहुन्छ, आज नै उहाँहरूलाई फेरि त्यही चाहिँ खाली घर अघि तपाईँहरूलाई देखाइयो, त्यसमा चाहिँ व्यवस्थापन गरिँदैछ। पहिरो लगत्तै किसानी मावि र मालिका आधारभूत विद्यालयको भवनमा राखिएका पीडितलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको हो। स्थायी आवासको व्यवस्था नहुँदासम्म खाली भएका घरमा व्यवस्थापन गरिएकाले आर्थिक, सामाजिक सुरक्षा र व्यवस्थापनका हिसाबले सहज भएको छ। खेतीपाती त अब सबै कोही पहिरो लगाइदियो, कोही अब सोले लगाएर केही छैन। अब असमान
खानेपिने राम्रै छ। अब के भन्नलाई नि अब के हाम्रो लागि घर बनाइदे। बच्चाहरूलाई पर पुऱ्याएर कपडा ल्याउन आउँदाखेरि पऱ्यो माथिबाट एकैचोटि पहिरो आइदियो पछि 7 जना गएर उतै गाउँतिर छ। म उठेर बाहिर निस्किँदा त 2टा घर आइसकेको थियो। त्यहाँबाट त्यही भएर मेरो छोरा र म थिएँ। त्यहाँबाट 2टा नाति छन्, एउटा नाति छोराले समाते एउटा नाति समाते, म 2टा बच्चा मात्रै समातेर निस्केको। त्यस्तो चाहिँ बस्ने अवस्थै छैन, त्यसमा म कसरी यो चाहिँ हामी एउटा सुकुम्बासीको अवस्थामा हो। मेरो परिवार चाहिँ 11 जना छन् अनि घर जग्गा पनि अब त्यस्तै छ। अब ढलमा मात्रै बाँकी छ। त्यहाँ चाहिँ अब हेर्न जानुपर्छ त्यसले कस्तो त्यसो भने होइन त्यस्तै छ। अहिलेसम्म स्कुलमा बसेको थियो। उहाँहरू फेरि अब स्कुल खोलेपछि यहाँ बस्नु अहिले नमिल्ने अवस्था भन्नु पर्यो। यो पनि स्कुलले ल्याएको अनि आज भोलिदेखि यहाँ सर्नु पर्ला। सुरक्षित ठाउँमा जग्गाको खोजी गरेर पहिरोबाट विस्थापितलाई स्थायी बसोबासका लागि पहल थालेका छन्। पुनर्स्थापनाका लागि स्वदेश तथा विदेशमा रहेका बिमवासीहरूले 40 लाख रुपैयाँ भन्दा बढी जुटाएको जनाएका छन्। पहिरो लगत्तै बेपत्ताको खोजी, घाइतेको उद्धार, पीडितको अस्थायी व्यवस्थापनमा खटिएका बिमका युवा क्लब र आमा समूह तथा जनप्रतिनिधिहरू अवरुद्ध सडक, घोरेटो बाटो, विद्युत र खानेपानी आयोजनाको मर्मतका लागि श्रमदानमा जुटेका छन्। तत्काल हामी फेरि पसलबाट फेरि लामो डोरी निकालेर हामी 10-12 जना चाहिँ कलपकेताहरू गएर त्यहाँ हामी वारीबाट पारे चाहिँ पहिरोमा हाम फालेर रसिद तानेर फेरि उहाँहरू पनि 10-15 जना चाहिँ उहाँले वारी तार्यौँ र तारिसकेपछि हामी नौरुङला अब के गर्ने भनेर यति हताशमा भइसकेपछि अब यहाँका मान्छेहरू सबै सेफ्टीको लागि चाहिँ स्कुलमा चाहिँ जम्मा हुनुभयो। हामी चाहिँ उहाँहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ, कसरी चाहिँ सेफ ठाउँमा ल्याउन सकिन्छ भन्ने गर्दा त्यो दिन चाहिँ सम्भव भएन र त्यो दिन चाहिँ उहाँहरू चाहिँ त्यही ठाउँमा चाहिँ बस्नुभयो। राहत तथा व्यवस्थापनलाई सहज बनाउन दरबाङदेखि पहिरोबाट अति प्रभावित बिङ र मराङ जोड्ने सडक मर्मत सुरु भएको छ। विपदको सामना र व्यवस्थापन गर्न बिमवासीको सामाजिक एकता, समन्वय र सक्रियता अरूका लागि पनि उदाहरण बन्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 4 स्थित 1 अर्बभन्दा बढी मूल्य पर्ने झन्डै 6 बिघा बढी सरकारी जग्गा नक्कली सुकुम्बासी खडा गरी व्यक्तिको नाममा सारिएको भेटिएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको सरकारी जग्गा सुकुम्बासी खडा गरी व्यक्तिको नाममा सारिएको भेटिएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 4 मा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको करिब 6 बिघा सरकारी जग्गा सुकुम्बासीको नाममा गैर सुकुम्बासीको नाममा सारिएको तथ्य बाहिर आएको छ। सो जग्गालाई 41 जना गैर सुकुम्बासीहरूलाई सुकुम्बासी आयोगले कार्यदेश भन्दा बाहिर गएर मालपोत कार्यालयले बदनियतपूर्वक कार्य अनुसन्धानले देखाएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। सुकुम्बासी समस्या समाधान आयोगले निर्णय गरेअनुसार चाहिँ अब त्यो अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो मान्छेको गुनासो र हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो गैर सुकुम्बासीहरूलाई त्यो वितरण गरियो र त्यो जुन सुकुम्बासी समस्या समाधान आयोगको चाहिँ कार्यदेशबाट बाहिर गएर त्यसरी गरियो भने अब त्यसको चाहिँ हामीले छानबिन गर्न मिल्दैन। त्यो भएर चाहिँ हामीले अब त्यो दुर्व्यवहार अनुसन्धान आयोगलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। जिल्ला मालपोत कार्यालय बाँकेले यही असार 23 गते बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 4 को कार्यालयलाई पत्राचार गरेर ती 41 जनाबाट मालपोत असुल गर्न भनेपछि सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा कायम भएको खुलेको हो। यसको श्रेष्ठता लागू नभएको हुँदा हाल जिल्ला मालपोत कार्यालय बाँकेले मालपोत असुल नगर्नु भनेर पत्राचार गरिसकेको जिल्ला मालपोत कार्यालय बाँकेले जनाएको छ। तत्कालीन 68 गठित सुकुम्बासी आयोगबाट एउटा निर्णय गरेर एउटा तथ्यार्थ पूर्जा वितरण गरिएको र त्यो श्रेष्ठता चाहिँ मालमा बुझाएको र निर्णय र श्रेष्ठता यहाँ बुझाइसकेपछि कारण नभएको अवस्था हो। त्यही आधारमा चाहिँ अस्ति एउटा मालपोत सम्बन्धी एउटा पत्र जारी छ त्यताबाट, त्यही आधारमा चाहिँ अगाडि चर्चा परिचर्चा भएको हो होइन। पछि यो श्रेष्ठता लागू नभएकोले मैले नै अर्को 4-5 दिनपछि जानकारी हुने बित्तिकै चाहिँ यो मालपोत असुल नगर्नु भनेर चाहिँ मैले सम्बन्धित वडा नगरपालिकाले पत्रचार गरिसकेको अवस्था हो। यसरी अवैध तरिकाले सरकारी सम्पत्तिलाई कुनै व्यक्तिको नाममा सारिनु हुँदैन भन्ने कुरा स्थानीय कोहलपुर नगरपालिकाले बुझेको हुँदा उक्त जग्गालाई संरक्षण गर्ने कोहलपुर नगरपालिकाले बताएको छ।
दर्ता गरी मालपोत बुझिदिनु भनेर बाँकी मालपोत कार्यालयले सिधै वडालाई चाहिँ पत्राचार गरेको रहेछ। यहाँ हामीलाई पनि जानकारी भयो र जनतालाई झन् पहिले जानकारी भइसकेपछि जनताले एकदमै सबै सङ्गठित भएर यसरी चाहिँ सरकारी सार्वजनिक ऐलानीप्रति जमिन चाहिँ कसैले लुकीछिपी कसैलाई जानकारी नभएर यसरी चाहिँ दर्ता हुनु यो अवैध अथवा यो राम्रो कार्य होइन। अनि यहाँ चाहिँ सक्रिय रूपमा काम गरिरहेका राजनीतिक दलका नगर स्तरीय कमिटीहरू नेताहरू चाहिँ जम्मा भएर यसरी चाहिँ निर्णय गरेर ध्यानाकर्षण गराउँदा अब हामीले चाहिँ निश्चित रूपमा त्यसलाई संरक्षण गर्नुपर्छ। सरकारी स्वामित्वमा भएको जग्गा व्यक्तिको नाममा सारिँदा स्थानीयहरू आश्चर्यमा परेका छन्। पछिल्लो समय जग्गाको विषयमा अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जले यस विषयमा अनुसन्धान गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। लमजुङ उद्योग वाणिज्य सङ्घले लकडाउनका बेला घर भाडा छुट दिने जिल्लाका घरधनीहरूलाई सम्मान गरेको छ। जिल्लाका विभिन्न पेसा व्यवसाय गर्दै आएका सङ्घमा आबद्ध व्यवसायलाई घर भाडा छुट दिने उनीहरूलाई प्रशंसापत्रसहित सम्मान गरिएको हो। कोरोना भाइरस सङ्क्रमणसँगै जारी लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएपछि मारमा परेका व्यवसायसँग निश्चित अवधिका लागि केही घरबेटीले भाडामा छुट दिएका थिए। कतिपयले 3 महिनासम्मको घर भाडा मिनाहा गरेका छन्। कोभिड-19 को प्रभावसँगै व्यवसाय ठप्प भएका बेला घर भाडा लिनु उचित नभएको भन्दै कसैको आग्रह अनुरोध भन्दा पनि स्वेच्छाले घर भाडा छुट गरेको घरबेटीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोनाका कारण विश्वभर 6,57,000 बढीको मृत्यु, हालसम्म संक्रमितको संख्या 1,66,00,000 बढी र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्तिको विषय मन्त्री परिषदले टुङ्ग्यायो। रमेश कुमार सिलवाललाई नियुक्त गर्ने निर्णय। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसलाई एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान 2077 अन्तर्गतको नगद पुरस्कार रकम हस्तान्तरण गरिएको छ। आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व कार्यक्रम एनसेलले पुल्चोक क्याम्पसका 5 संकायका उत्कृष्ट विद्यार्थीलाई प्रत्येक वर्ष छात्रवृत्ति तथा उत्कृष्टता सम्मान गर्दै आएको छ। कोरोना भाइरस रोगको महामारीका कारण शैक्षिक संस्थाहरू हाल बन्द रहेका र औपचारिक कार्यक्रम गर्न सम्भव नभएकाले एनसेलले यो वर्षको छात्रवृत्ति तथा उत्कृष्टता सम्मान अन्तर्गतको नगद पुरस्कार रकम 24 लाख रुपैयाँको चेक पोल्चोक क्याम्पसलाई हस्तान्तरण गरेको हो। सो नगद रकम एनसेलका प्रतिनिधिले पोल्चोक क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर लक्ष्मण पौडेललाई हस्तान्तरण गरेका हुन्। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपोको सदस्य सचिव नियुक्तिलाई सोमबार बसेको मन्त्री परिषद बैठकले टुङ्गो लगाएको छ। 3 दशक पुरानो ऐन खेलकुद विकास ऐन 2048लाई प्रतिस्थापन गरी बनेको खेलकुद विकास ऐन 2077 अनुसार राखेप सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको हो। युवा तथा खेलकुद मन्त्रालयले मन्त्रालयकै सचिवको नेतृत्वमा गठन गरेको 3 सदस्यीय समितिले सिफारिस गरेका व्यक्तिहरूमध्येबाट रमेश कुमार सिलवाल राखेपको 19औं सदस्य सचिवमा नियुक्त हुनुभएको हो। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोनाका कारण थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 49 पुग्यो। आज 311 जना संक्रमित थपिए। सत्तारूढ नेकपा भित्रको गुटबन्दी चर्किँदो। अध्यक्ष ओलीले स्थायी कमिटी स्थगित गर्दा बालुवाटारमै अर्का अध्यक्ष दाहालले चलाए बैठक। काठमाडौँ प्रहरीद्वारा आधा किलो सुन र 14.5 किलो चाँदी बरामद। सुनसरी प्रहरीले लुटपाट गर्ने गिरोहका 4 जना पक्राउ गर्यो। कोरोनाका कारण विश्वभर 6,57,000 बढीको मृत्यु। हालसम्म संक्रमितको संख्या 1,66,87,000 नाग्यो।
र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्तिको विषय मन्त्री परिषदले टुङ्गायो। रमेश कुमार सिलवाललाई नियुक्त गर्ने निर्णय। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।